अदालतले गर्ने प्रक्रिया कानुनी प्रक्रियामा पाइलो टेको र न्यायको बिर्सेरोपण भयो भन्ने हामीले बुझेका छौँ यस कुरामा प्रधानमन्त्रीले मान्छे मार्छन् भने अनि कहाँको सर्वसाधारण सर, गाई गोठाला गएर उजुर हालेर हामीले न्याय पाउँछौँ त हिजोको अपराधी त ऊ हुने अपराधी जो हो उसका लागि हामीले हाल्यौँ हामी बालवाला प्रधानमन्त्री भनेर हामी चिन्दैनौँ सत्र हजार मान्छे मारिएको छ त्यो विषयमा भोलि छानबिन हुँदा प्रचण्डलाई मात्रै होइन हामी पनि पर्छौँ भनेर आतङ्कित हुनु स्वाभाविक कुरा हो नि उहाँहरूले बेपत्ता आयोग र सत्य निरूपण मेलमिलाप भन्ने आयोग त्यो आयोगले पनि क्रियाकलाप केही नगरेर काहीँ केही सुरुवातै नगरेका हा हुनाले हामीले अब यो अढाई वर्षपछि अहिले त्यो आयोग नै कहाँ छ कस्तो छ हामीलाई थाहा छैन र नभएको निकम्ब भएको अवस्थामा हामीले सर्वोच्च गएका हौँ शान्ति सम्झौता केका लागि प्रचण्ड प्रधानमन्त्री हुनलाई हिजो गाउँ लुटे ब्याङ्क लुटे जिल्ला लुटे सर्वस्व लुटे अहिले फेरि सरकारी ढुकुटीमा साँचो शुद्ध दिएर लुट्नको लागि शान्ति सम्झौता त्यति बेलाका पीडितहरूले न्याय पाउनु पर्दैन उहाँहरूले फेरि दन्द निम्तिन्छ भन्नुहुन्छ त्यो त्यो, त्यो खालले चाहिँ दन्द निम्तिने होइन यदि न्याय नपायो भने चाहिँ द्वन्द निम्तिन्छ तपाईँहरूको बन्दुक कति पर्छ उठाउनुहोस् हामीलाई पर डर छैन किनभने हामी हिजो त्यही पीडाभित्र परिरहेका मान्छे हौँ उठाउनुहोस् आम माफी दिने खालका कुरा आयो भने हामी मान्दैनौँ <laughs> यहाँ अहिले हामीले सर्वोच्च अदालतमा रिट गरेका छौँ सर्वोच्चले हामीलाई चित्तबुद्ध न्याय पाए पाइएन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान्छौँ उहाँको <laughs> नाम हो कल्याण बुढाथोकी र उहाँ चाहिँ अहिले प्रधानमन्त्री पुष्पकमल लाल प्रचण्डलाई पक्राउ गरेर अनुसन्धान गर्नु पऱ्यो भनेर एउटा रिट दर्ता भएको छ त्यसको सुनवाई सर्वोच्च अदालतमा चलिरहेको छ यो एउटा आदेश पनि दियो र त्यो रिट निवेदक मध्येको एकजना हुनुहुन्छ अब उहाँका कुराहरू के की हो किन उहाँहरूले यो रिट दर्ता गर्नुभयो उहाँहरूले चाहेको के हो उहाँसँगै आज हामी बुझ्छौँ सबैभन्दा पहिला तपाईँलाई स्वागत छ धन्यवाद यहाँलाई अब तपाईँहरूले एउटा मुद्दा दर्ता गर्नुभयो सर्वोच्च अदालतमा बाहलवाला प्रधानमन्त्रीलाई पक्राउ गरेर अनुसन्धान गर्नुपऱ्यो हामी पीडामा पऱ्यौँ भनेर तपाईँले जे रिट चाहिँ दर्ता गर्नुभयो त्यो अहिले सर्वोच्चले सुनवाई गरिरहेको छ र हिजो एउटा आदेश जारी गर्यो कारण देखाओ आदेश पन्ध्र दिनभित्र लिखित जवाफ दिएर आउनु भनेर प्रधानमन्त्रीलाई पनि भनेको छ मुद्दालाई अग्राधिकार दिएको छ र फुल बेन्चले हेर्न पऱ्यो भनेर पनि गरेको छ खास तपाईँहरूले किन यो काम गर्नुभयो के हो तपाईँहरूको माग तपाईँहरूको कुरा चाहिँ के हो खास सबभन्दा माग के हो भन्दाखेरि हिजो हामी माथि समग्र रूपमा चाहिँ अन्याय अत्याचार गरेको विरुद्धमा चाहिँ हामीले यो सर्वोच्च अदालतमा रेट दिएका हौँ हिजोदेखि राज्यले हामीले यो सत्य निरूपण मेलमिलाप आयोग तथा बेपत्ता आयोग गठन गर्नुपर्छ भनेर अदालत मुद्दा हाल्यो अदालतले दुईवटा आयोग गठन गर्नुपर्छ भनियो तर आयोग गठन गरियो कस्ता आयोग गठन गरियो भन्दाखेरि आयोग चाहिँ श्री सिर्फ त्यो चाहिँ के हो भने एउटा अन्तर्राष्ट्रिय हिसाबलाई देखाउने मात्रै हामीले आयोग गठन गरेका छौँ भन्ने मात्रैको आयोग गठन गरेका हुनाले आयोगले अहिलेसम्म काम नगरेका हुनाले हामीले सर्वोच्च अदालतमा न्यायका लागि मुद्दा दर्ता गरेका हौँ तपाईँलाई अब आयोगबाट अरूबाट यो कुराको निर्पण हुन्छ भन्ने विश्वास भएन तपाईँलाई लागेन त्यो कुरा चा लागे आयोगले चाहिँ काम गर्ने जस्तो ऊ देखिएन किनभने कार्यकर्ता भर्तीको एउटा केन्द्र मात्रै देखिया छ यो राजस्व मात्रै खुवाउने र कार्यकर्ता भरण पोषण पालन पोषण गर्ने मात्रै हो जति आयोगमा अहिलेसम्म खर्च गरेको छ त्यो आयोगले खर्च गरे, आयोग गरे बापतको द्वन्द्व पीडितहरूका लागि केही एउटा शीर्षकमा केही एउटा नीति बनाएर एउटा भरण पोषण दिएको भए पनि एउटा अलि राम्रो हुन्थ्यो होला तर उनीहरूले आफ्नो कार्यकर्ता मात्रै पालिने खालको आयोग गठन गरे हुनाले दुई वर्षलाई भनेर आयोग गठन हुन्छ आठ वर्ष बितिसक्दा पनि एउटा काहीँ केही नभएको हुनाले हामीले सर्वोच्च अदालतमा रिट गऱ्यौँ जस्तो अब तपाईँहरूले दायर गर्नुभएको रिटमा हिजो जे आदेश गर्यो नि सर्वोच्च अदालतले कारण देखाउ आदेश दियो त्यसलाई अग्राधिकार दियो र फुल बेन्चले हेर्नुपर्छ भन्ने गर्यो न्यायाधीश ईश्वर खतिवडाको बेन्चले यो यो निर्णय गर्यो यो आदेश गर्यो खुसी हुनुहुन्छ यो आदेशबाट कि तपाईँहरूको पक्षमा त आएन नि त फेरि आदेश त तपाईँले मा जे माग गर्नु भएको थियो अन्तरिम आदेश दिनु पऱ्यो आजै पक्राउ गर्यो प्रच गर्नु पर्यो प्रचण्डलाई भन्ने थियो त्यसलाई त अस्वीकार गर्यो अदालतले हिजो अस्वीकार गरेको गरे होइन अदालतले गर्ने प्रक्रिया कानुनी प्रक्रियामा पाइलो टेक्यो र न्यायको बिर्सेरोपण भयो भन्ने हामीले बुझेका छौँ यस कुरामा हो तपाईँहरू खुसी हुनुहुन्छ हिजो खुसी छौँ हिजो अदालतले जे आदेश दियो त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ खुसी छौँ तपाईँहरूको पक्षमा गऱ्यो भन्ने तपाईँलाई लागेको छ त्यसो भए हाम्रो पक्षमै भएको छ तर तपाईँहरूले त अन्तरिम आदेश माग गर्नुभएको थियो अझै आम अन्तरिम आदेश गर्नु पऱ्यो प्रचण्डलाई अझै पक्राउ गर्नुपऱ्यो भन्ने थियो नि त तपाईँहरूको दाबी त त्यसलाई त अस्वीकार गर्यो अदालतले त पीडितहरूले त भोकाका मान्छेले त छिटै खाऊँ छिटै गरौँ भन्ने हाम्रो भनाइ हो तर के हो भने मुख्य कुरा के हो भने कानुनले गर्नपर्ने कुरा जति सजिलो हुन्छ त्यति हामीले भने जस्तो सजिलो नहुने हुनाले अदालतले जे गरेछ हामीलाई स्वागत योग्य आयो यसमा तपाईँहरूको असहमति छैन अदालतले गरेको तपाईँहरूको असहमति चाहिँ रिटे खारेज गरिदिएको भए हुन्थ्यो होइन यदि रिट खारेज गरिदिएको थियो भने तपाईँहरूको असहमति हुन्थ्यो त्यसमा किनभने न्यायले पनि न्यायको सिद्धान्तबाट बाय। पनि हामी बाहिर भयौँ भन्ने हुन्थ्यो तर त्यो त सम्भावना भएन नि त <Fengyal> न्यायको वृक्षारोपण भयो हिजोबाट अदालतमा भन्ने चाहिँ त्यो महसुस तपाईँले गर्नुभएको छ अहिले त्यो महसुस गरेका छौँ अनि तपाईँहरू चाहिँ बालवाला प्रधानमन्त्रीलाई पक्राउ गर्नुपऱ्यो भनेर रिट लिएर जानुभएको छ के हो यो त यो त अलिकति मान्छेलाई अनौठो पनि लागिरहेछ क्या यो कुरा बालवाला प्रधानमन्त्रीले मान्छे मार्छन् भने अनि कहाँको सर्व साधारण गाई गोठारा लगेर उजुर हालेर हामीले न्याय पाउँछौँ त हिजोको अपराधी त ऊ हुने अपराधी जो हो उसका लागि हामीले हाल्यौँ हामी बालवाला प्रधानमन्त्री भनेर हामी चिन्दैनौँ तपाईँहरूका लागि पुष्पकमल दाल प्रचण्ड बालवाला प्रधानमन्त्री होइन कि एउटा अपराधी हो एउटा अपराधी हो अपराधी हो तपाईँहरूको दृष्टिकोणमा होइन त तपाईँहरूले अनि त्यो त्यस कारणले मुद्दा हालेको दृष्टिकोण अपराधी हो यदि निरअपराधी हो भने कानुनमा आएर अदालत समक्ष सफाई लिएर जब बस्छन् तब मात्रै निरअपराधी भनेर हामीले भन्छौँ उसले धेरै ठुलो तरङ्ग गयो नि तपाईँले जे रिट चाहिँ हाल्नुभयो र त्यसलाई दर्ता गर्ने आदेश सर्वोच्चले दिइसके पछाडि ओ बालवाला प्रधानमन्त्रीलाई पक्राउ गर्ने भन्ने पक्राउ गर्नुपर्ने माग गर्ने यो त जिस्काएको होइन यो हेपेको होइन न्यु खोजेको होइन भनेर बाबुराम भट्टराईले पनि बोल्नुभयो अरूले पनि त्यो खाले बोले सशक्त प्रतिवाद गर्ने उहाँहरूले निर्णय गर्नुभएको छ अहिले धेरै आफ्नो तरङ्ग गयो क्या यो विषयले उहाँहरूले बोल्नु स्वाभाविक हो किन स्वाभाविक हो भने सत्र हजार मान्छे मारिएको छ त्यो विषयमा भोलि छानबिन हुँदा प्रचण्डलाई मात्रै होइन हामी पनि पर्छौँ भनेर आतङ्कित हुनु स्वाभाविक कुरा हो नि वार उहाँहरूले उहाँहरूले त्यसकारणले आतङ्कित हुनुभयो भन्ने तपाईँको बुझाइ चाहिँ त्यहाँनिर हो बुझाइ पनि हो प्रष्ट कुरै त्यही हो त अनि पाँच हजार मारेको जिम्मा म लिन्छु भनेर उहाँले एक ठाउँमा बोल्नुभयो त्यही कुरालाई आधार मानेर तपाईँले ऋण दर्ता गर्नुभयो होइन पाँच हजारको साबिती हो उहाँको किनभने पाँच हजारको जिम्मा म लिन्छु र म आउँ भनेर उहाँले प्रष्ट साबिती भइसक्नु भएको छ यदि नेपालमा कानुन थियो ऊ थियो समग्र सरकार थियो भने हिजै बयान गरेको बेलैमा प्रहरीले अन्विश्वेषण गरेर समातिनु पर्थ्यो तर समातेन नेपालको प्रहरीले उसँग हैसियत थिएन क्षमता थिएन थी किन भन्दा ऊ आतङ्ककारी शैलीमा थियो मलाई नै डर हुन्छ भन्ने कुरो प्रहरीको सोचमा आएको कारणले हामीले अदालतै जानुपर्ने बाध्यता भएको तर एक वर्ष कति कति भयो तपाईँहरू अदालतमा मुद्दा लिएर गएको कति समय भयो सुरुमा त दर्ता पनि गर्न मानेन दर्पिटमा राख्यो के के गर्नुभयो तपाईँले कति समय कुर्नु पऱ्यो अदालत दर्ता गरेको चाहिँ हामीले अस्ति कार्तिक महिनामा हो भर्खरै हो ए हौसला जानुभयो कार्तिकमा मात्रै कार्तिकमा मात्रै गयो कार्तिकमा गइसकेपछि हाम्रो मुद्दा दर्पिट गयो दर्पिट भइसकेपछि हामीले त हिजो चुनावको बेलामा नै उसलाई टिकट दिनु हुँदैन र यस्ता मान्छेलाई चाहिँ यो अवञ्चित गतिविधिमा लागेको मान्छे हो भनेर रोक्नुपर्छ भनेर हामी गएका थियौँ त्यति बेला अदालतले दर्पिट गरिदियो दर्पिट गरेको कारणले उनी चुनावमा गएर सफल हुन सके त्यस कारणले हामीले भनेका चाहिँ उतिबेरै भनेको प्रधानमन्त्री हुँदाखेरि हालेको रिट होइन यो हाम्रो रिट त ऊ एउटा साधारण नागरिक भएको बेलामा हालेको रिट हो अनि तपाईँहरू छयत्तर साल माघे एक गते बोलेको कुरामा दुई तिन वर्ष पछाडि जानुभएछ यो यो बिचमा चाहिँ किन जानु भएन त अब कोहीबाट परिचालित हो तपाईँहरू अहिले सत्य निरूपण मेलमिलाप आयो भन्ने जुन दुईवटा संस्था थिए त्यो संस्थाले चाहिँ केही न्याय दिन्छ हामीलाई हेर्छ अब गर्छ भनेर चाहिँ हामी चुब्ला आएर बसेका हौँ र त्यो न्याय दिने जुन संस्था थियो यो आयोगहरू दुईवटा बेपत्ता आयोग र सत्य निरूपण मेलमिलाप भन्ने आयोग त्यो आयोगले पनि क्रियाकलाप केही नगरेर काहीँ केही सुरुवातै नगरेका हुनाले हामीले अब यो अढाई वर्षपछि अहिले त्यो आयोग नै कहाँ छ कस्तो छ हामीलाई थाहा छैन र नभएको निकम्ब भएको अवस्थामा हामीले सर्वोच्च गएका हौँ न्याय दिन्छ अब आफै प्रष्ट बयान भइसक्यो भन्ने हामीलाई खुसी थियो मान्छेलाई के लाग्छ भने उहाँले बोलेको यत्रो समय पछाडि तपाईँ एकाएक जानुभयो किन त्यतिखेरै जानु भएन केही न केही यसका पछाडि पनि केही चलखेल छ कि अरू कसैले अराएर अथवा एउटा एउटा डिजाइन अन्तर्गत तपाईँहरूलाई प्रयोग गरेर यो कुरा अहिले बाहिर ल्यायो कि भन्ने पनि आप मान्छे कतिपयलाई त्यो लाग्न सक्छ लागिरहेका छ त्यो कुरा पनि गरिराखेका छन् मान्छेले यो आफ् आफ्नो विचार हो उहाँहरूलाई सब कसैलाई सबैलाई आफ्ना लाएका विचार भन्न पाउने छुट छ तर हामी हामी कसैको परिचालित छैन किन परिचालित छैन भने हामीले त्यो पीडा त्यो कथा व्यथाभित्र हामीले नभोगेका मान्छे भए कसैबाट परि परिचालित हुनसक्छ हामी प्रत्यक्ष आफै त्यो कथा व्यथाभित्र भोगेर भोगिरहेको अहिलेसम्म हालसम्मको अवस्थासम्म न्याय नपाएका कारणले हामी आफ्नै हिसाबले गएका हौँ त्यसमा कसैको चलखेल कसैले भनेर अथवा डिजाइन गरेर तपाईँहरू गएको होइन अहिले त्यसो दे भए चलखेल गर्नुपर्ने अवस्थे होइन त्यही त छयत्तर साल माघ एक गते बोलेको कुरालाई तपाईँहरू छयत्तर साल माघ दुई गति जान सक्नुहुन्थ्यो नि त पाँच गति जान सक्नुहुन्थ्यो नि त दस गति जान सक्नुहुन्थ्यो नि त अहिलेसम्म त जानु भएन नि त एकाएक चाहिँ अहिले आएर उनासी साल कार्तिकमा जानुभयो होइन त्यतिबेरै हामी जानुपर्ने भन्दा पनि त्यतिबेर त हाम्रो आयोगहरू थिए त हाम्रो शाखाहरू तिनीहरूले काम गर्नुपर्छ अब गर्छन् किन भन्दाखेरि हामी सर्वोच्च जाने तपाईँहरूको पनि मन होइन त्यसो भए होइन आयोगबाट टुङ्गेला के होला भनेर जानुभयो त्यतातिर हजुर त्यहाँबाट भएन न्याय निरूपण अब हुँदैन भन्ने डिक्लेयर गरेर तपाईँहरू अदालत जानुभयो त्यसो भए अहिले अहिले यसरी बुझ्नु पऱ्यो होइन बाहिरबाट मान्छेले भन्दा तपाईँहरू त काङ्ग्रेसको मान्छे अरे अनि काङ्ग्रेसले नै अहिले यो प्रचण्डलाई यसरी प्रयोग गर्यो गर्यो उहाँलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउनलाई आफ्नै कार्यकर्ता प्रयोग गरेर अगाडि बढायो भन्ने आरोप छ है तपाईँहरूमाथि तपाईँ पनि काङ्ग्रेसको हो रे ज्ञानेन्द्र आरणजी पनि काङ्ग्रेसको अझै ठुलो नेता हो अरे त्यो त्यो कुरा पनि छ नि त समाचारमा यस्ता कुरा नै आइरहेछन् के हो कुरा होइन हामी प्रजातान्त्रिक मान्छे हुनाले प्रजातान्त्रिक पार्टी काङ्ग्रेस हो भनेर भोट हाल्ने भोटर हौँ हामी अहिलेसम्म काङ्ग्रेसलाई नै <laughs> भोट हालेको तर हामी काङ्ग्रेस भए बापत हाम्रो सम्पत्ति दिनुपर्ने हामीले बासस्थल छोड्नु पर्ने हाम्रो अभिभावक दिनुपर्ने हाम्रो अङ्ग दिनुपर्ने के अरे हात खाँच्चा खुट्टा भाँचिनु पर्ने र अहिले पनि काङ्ग्रेसले यो हालतसम्म पनि काम नगरेको हिसाबले काङ्ग्रेसकै का सरकार हुँदा पनि काम नगरेको हुनाले हामी काङ्ग्रेसमा पनि खुसी छैनौँ जसले न्याय दिन्छ हामी त्यही हिसाबमा लाग्छ तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेस त प्रचण्डलाई कारवाही गर्नु हुँदैन यो विषय सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्ग्याउनुपर्छ भनेर आएको नि त अहिले सबैभन्दा ठुलो दोस्ती नै शेरबहादुर र प्रचण्डको छ नि त अहिले उहाँहरूलाई त सरकार चलाउनु पर्ने होला फेरि अरू अपराध गर्न पर्ने होला र उहाँहरू अपराधिकरणपट्टि लाग्नुहुन्छ त्यो हामीलाई थाहा भएन तपाईँहरू काङ्ग्रेसबाट परिचालित अब काङ्ग्रेसबाट परिचालित भन्दा पनि तपाईँहरू आफै काङ्ग्रेस हो होइन तर तपाईँहरूको पार्टीको सभापतिको सबैभन्दा ठुलो दोस्ती कोसँग भन्दा प्रचण्डसँग छ क्या आज बाध्यता होला उहाँको वा किन गर्नु भएको छ त्यो हामीलाई थाहा छैन अनि पार्टीको सभापति चाहिँ प्रचण्ड जतिको राम्रो मान्छे कोही छैन भनेर हिँड्ने त्यही पार्टीमा भोट हाल्ने तपाईँहरू जस्ता मान्छे कार्यकर्ता चाहिँ प्रचण्डलाई जेल हाल्नुपर्छ भनेर हिँड्दाखेरि दुनियाँले अचम्म मान्दैनन् पत्याउँछ नि त भने क्या यस्तो कुराहरू दुनियाँ पनि छन् त बाहिरबाट हेर्ने मान्छेहरू छन् होइन दुनियाँ र बाहिरका मान्छेले पत्याउने कुरा भन्दा पनि बाहिरका मान्छेले मूल्याङ्कन गर्नुपर्ने कुरा हो यो चाहिँ आरोप लगाउने यी विभिन्न खाले खेती गर्नुभन्दा पनि काङ्ग्रेसले के गरो एमाले के गरो माओवादीले के गरो यिनीहरूमाथि भएको अन्याय र अत्याचारको लागि कसले बोलो बोलेन भन्ने कुरा हुन् नि त भने तपाईँहरू काङ्ग्रेस माओवादी एमाले भन्दा पनि पीडित हो नि त सबभन्दा पहिलो कुरा पीडित भनेर हेर्नु पर्यो सबभन्दा पहिलो कुरा हामी पीडित हौ र पीडितले न्याय पाए कि पाएनन् न्याय नपाउनुको कारण पछि कहाँ कहाँ के के हो भन्ने कुरो छुट्याउनु पर्यो विश्लेषण गर्नु पर्यो अरू बाहिरी समाजले त जस्तो अब तपाईँको आफ्नै बारेमा चाहिँ खास के हो तपाईँ कसरी पीडित हो के भएको थियो तपाईँ तपाईँको पनि कुरा सुनाउनु के भएको थियो तपाईँलाई चाहिँ मेरो दुई हजार छप्पन्न सालमा चाहिँ मेरो सम्पत्ति कब्जा सर्वस्व सहित सम्पत्ति कब्जा गरेको हो मलाई कि माओवादीमा लाग्नुपर्ने कि बाह्र लाख चन्दा दिनुपर्ने कि गाउँ छोड्नुपर्ने यी तिनवटा कुराको अप्सन थियो त्यो तिनवटा कुरामध्ये हामीले बरु गाउँ छोड्ने उपयुक्त हुन्छ होला हामी चन्दा दिन पनि सक्दैनौँ माओवादीको विचारमा पनि हाम्रो मिल्दैन किन भन्दा उनीहरूले जुन गाउँमा आएर हत्या हिंसा आतंक कुट्ने काट्ने मार्ने कुरा राम्रो होइन भन्ने बापत हामी विस्थापित भएका हौँ र जायज कुरो पनि त्यही हो कि माओवादीमा लाग्नु पऱ्यो कि बाह्र लाख चन्दा दिनु पऱ्यो कि गाउँ छोडेर इन्न। हिँड्नु पऱ्यो हिँड्नु पऱ्यो तिनवटा मध्ये एउटा अवसर तपाईँले गाउँ छोडेर भयो सबै सम्पत्ति तपाईँहरूको लिएँ भए हाम्रो सम्पत्ति लिएँ हामी छोरा मान्छे पाँचै भाइ आयौँ काठमाडौँ बस्यौँ त्यति गरिसकेपछि हामीलाई फागुन महिनामा यस्तै महिनामा चाहिँ हामी काठमाडौँ छिर्यौँ र असारसम्म जसोतसो हाम्रो परिवार छोरा छोरी आमा जो हुनुहुन्थ्यो गाउँमै हुनुहुन्थ्यो उहाँहरूलाई पनि असारमा एउटा आमसभा गराएर यति दिनभित्र छोरा उपस्थित गराउने कि यहाँ छोड्ने कि तिमीलाई मारौँ भनेपछि रातारात भागेर सबैले आएर भोलिपल्ट उहाँहरूले सम्पत्ति मेरो बाँडबा के गर्नु भएको थियो तपाईँले चाहिँ किन चाहिँ तपाईँलाई त्यो त्यो त्यसो चाहिँ किन गरे त माओवादी तपाईँ काङ्ग्रेस भएका कारणले कि अथवा अरू केही कारणले कि अब त्यो कुरा उनीहरूले जान्नु पर्थ्यो के भने तपाईँलाई त्यस्तो कुरा चाहिँ त्यो हामीलाई केही थाहा छैन उनीहरूले जान्नुपर्ने कुरा हो कि तपाईँ अब त्यहाँको सामन्ती हुनुहुन्थ्यो कि उनीहरूले त यस्तो यस्तो गर्थ्यो नि त अलिकति सामन्ती उनीहरूले मान्छेहरूलाई चाहिँ त्यस्तो गर्थ्यो क्या त्यो बेलामा उनीहरूको दृष्टिकोणमा जे विचार आउँछ त्यही भनिदिन्न भने हामी सामन्ती कि यिनीहरू सामन्ती जसले एउटा अन्डालाई कुखु्रो बनाएर बेचेर आफ्नो परिवारलाई पालेर बस्ने चाहिँ सामन्ती जसले सर्वस्व व्यक्तिको सर्वस्वदेखि लिएर सरकारी ब्याङ्कदेखि लिएर सारा लुट्ने चाहिँ उनीहरू सर्व अरब अर्गको नेता अरे किनभने जो सार्वजनिक भएर आइसकेपछि पनि कहाँ कहाँ कति कति उनीहरूले बदमासी गरे अब सार्वजनिक गर्नुपऱ्यो नि त अनि हामी सर्व अरब नेतृत्व गर्ने भने आएसम्म अरेस्ट गर्ने अरे यहाँ जे पनि अलिक त्यो हान्ने गोरुका झैँ साँडेका झन् उफ्रिएका भरले त हुन्न नि हाई शान्ति हुनु पर्यो किनभने शान्ति सम्झौता भएको छ हामीले पनि त्यसलाई मानेका छौँ सिकाएका छौँ तर शान्ति सम्झौता केका लागि प्रचण्ड प्रधानमन्त्री हुनलाई हिजो गाउँ लुटे ब्याङ्क लुटे जिल्ला लुटे सर्वस्व लुटे अहिले फेरि सरकारी ढुकुटीमा साँचो शुद्ध दिएर लुट्नको लागि शान्ति सम्झौता त्यति बेलाका पीडितहरूले न्याय पाउनु पर्दैन सुन्नु न अहिले कुरा के छ भने यो त एउटा लामो कोर्स हो नि त विस्तृत शान्ति सम्झौता भयो त्यहाँ गिरिजाप्रसाद कोइराला र प्रचण्डले हस्ताक्षर गरे त्यहाँबाट चाहिँ सम्झौताबाट अगाडि बढेको कुरा हो एल, होइन सत्यनिरूपण आयोग बनाएको छ त्यहाँबाट समय लाग्छ होला लाग्यो होला त्यहाँबाट निरूपण गर्ने विषय हो फेरि द्वन्द्वमा जान सक्छ यस्ता यसलाई चाहिँ नि फेरि बल्झाउँदाखेरि भन्ने कुरा छ क्या एउटा एउटा तब्काले त्यो कुरा गर्दैछ तपाईँहरूले केही न केही सहयोग अथवा एउटा सम्झौताबाट त तपाईँहरू पनि आइदिनु पऱ्यो नि त जे हुनु नहुनु पर्ने कुरा त भइसक्यो हामी त सम्झौता अन्तर्गत आएर कानुनलाई यो देशको नियमलाई माने बापत शान्ति सम्झौता भएको पनि सत्र वर्षसम्म कुरेर रा बसिरहेका छौँ नि किनभने हामी त त्यो न्याय नै पाइन्छ भनेर गरे आउँ नि त उहाँहरूले फेरि दण्ड निम्तिन्छ भन्नुहुन्छ त्यो त्यो खालले चाहिँ दण्ड निम्तिने होइन यदि न्याय नपायो भने चाहिँ दण्ड निम्तिन्छ किनभने हामी सधैँ यही रूपले बसेर यसै गरी हामी अन्यायमा पढ्ने हो भने हिजो उनीहरूले सर्वसाधारण व्यक्तिलाई हरेक लालछना लगाएर जसरी हत्या गरेका थिए त्यो खालको बाटो यति पीडितले रोज्न नपरोस् म उहाँहरूलाई अहिले भनिदिन्छु हिजो जङ्गलमा बस्दाखेरि गरेको शैली भाषा प्रयोग बालुवाटारमा आएर नगरियोस् हिजोको माओवादी होइन अहिलेको माओवादी हुन सक्नु पऱ्यो किनभने अहिले त बालुवाटारमा छन् बालुवाटारभित्र बसेर आतङ्ककारी शैली गतिविधिको आतङ्ककारी फैलाउँछु भनेर जो उहाँहरूले भन्नुभएको छ त्यो कानुनमा बहुत गलत कुरा हो र त्यो खालको सम्भावना यति उहाँहरूले कुरा गर्नुहुन्छ भने उहाँहरूलाई नि खबरदार भन्न चाहन्छु उहाँहरूले त भनिरहनु भएको छ नि फेरि इतिहास जोरिन्छ फेरि बन्दुक उठाउँ उहाँहरूले यो कुरा गरिरहनु भएको छ अहिले तपाईँहरूको बन्दुक कति पर्छ उठाउनुहोस् हामीलाई डर छैन किनभने हामी हिजो त्यही पीडाभित्र परिरहेका मान्छे हौँ उठाउनुहोस् तर खबरदार तपाईँहरूको बन्दुक कता पड्किन्छ त्यो पनि याद गर्नुहोस् इतिहास दोहोरिन्छ भनिरहनु भएको छ उहाँहरूले इतिहास दोहोरिन्छ भनिरहनु भएको छ कि इतिहास दोहोरिने होइन उहाँहरूले गरेको अपराधलाई चाहिँ हामी पर्छौँ अब कानुनले समाउँछ भनेर उहाँहरू आतंकित हुनु भएको यत्रो परिवर्तन गर्ने मान्छे हामी गणतन्त्र ल्याउने मान्छे हामी यसो <skritis> गर्ने मान्छे हामी उसो गर्ने मान्छे हामी जनयुद्ध गर्ने मान्छेलाई अपराधी बनाएर यो देश अगाडि बढ्छ शान्ति प्रक्रिया अगाडि बढ्छ भन्ने घाका कहाँ कि चुनौती दिइरहनु भएको छ नि त जनयुद्धले के मान्छे मार्नु भनेर कुन कानुनमा लेख्या छ मान्छे सर्वसाधारणलाई मार्नुपर्ने काम छ उहाँले गणतन्त्र ल्याउनु भयो यो गणतन्त्रले जनतालाई के दियो त प्रचण्डलाई प्रधानमन्त्री हुने दियो एउटा रामचन्द्र पौडेललाई चाहिँ के अरे राष्ट्रपति हुने एउटा गणतन्त्र आयो जनताले न्याय नपाउने गणतन्त्र कुन गणतन्त्र हो यो तपाईँहरू सम्झौता गरेपछि गरेपछिमा हुनुहुन्न कतै केही गरे गरेर पनि यो विषयमा हाम्रो सम्झौता हुन्छ के के विषयमा हुन्छ भन्नु चाहिँ हामीलाई न्याय दिनुपर्छ हिजो गरेका जघन्य अपराधका अपराधीहरूलाई कानुनी खटगढ उभ्याउनुपर्छ आम माफी दिने खालका कुरा आयो भने हामी मान्दैनौँ यहाँ अहिले हामीले सर्वोच्च अदालतमा रिड गरेका छौँ सर्वोच्चले हामीलाई चित्तबुद्ध न्याय पाए पाइएन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान्छौँ तपाईँहरू जाने हो अन्तर्राष्ट्रिय अदालतमा पनि जान्छौँ अन्तर्राष्ट्रिय अदालतसम्म जान्छौँ सर्वोच्च अदालतले तपाईँहरूको पक्षमा न्याय दिएन भने अथवा तपाईँले माग गरे बमोजिमको आदेश गरेन भने तपाईँहरू अन्तर्राष्ट्रिय अदालत जाने हो हुँदैछ हामी अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ जान्छौँ त्यत्तिकै कम्प्रोमाइज गरेर ल हुन्छ हजुर हजुरले भनेको भइहाल्यो मान्यौ हुन्छ अब हामी भनेर तपाईँहरू बस्ने पछिमा कम्प्रोमाइज गर्ने पछिमा हुनु न त्यसो भए हामी हामीसँग त्यो सम्भावना छैन किनभने हिजो तिमीले मान्छे मारेको पनि तिमीलाई छुट हिजो बेपत्ता पारिएका मान्छेको पनि तिमीलाई छुट र तिमीले जति सम्पत्ति कब्जा गरेर धेरैको विस्थापित गराएर गरेको गरे कब्जा सम्पत्तिलाई पनि तिमीलाई छुट भन्ने अवस्थामा हामी छैनौँ अब पाँच हजार मारेको जिम्मा प्रचण्डले लिन्छु भने त्यसैलाई टेकेर तपाईँले रिट हाल्नुभयो अनि बाँकी बाह्र हजार पनि त मान्छे मरेका छन् हामी सत्र हजार मान्छे मरे नि यो द्वन्द्वमा अनि त्यो बाह्र हजार चाहिँ कसले जिम्मा लिन्छ तपाईँहरू चाहिँ नबोल्ने यो कुरामा चाहिँ हामीले सर्वोच्च अदालतमा हालेको रिटलाई सर्वोच्च अदालतमा के भनेर हालेका छौँ भन्दा स सत्र हजारकै जिम्मा चाहिँ प्रचण्डले लिनुपर्छ र सत्र हजार मध्ये प्रचण्डले कति मारेका हुन् उहाँहरूले हिजो निर्णय गरेर मार्नु भएको छ नि त त्यसै ढुङ्गा हानेभरले मारेको होइन फलाना गाउँको फलाना छोरो फलाना नाति यसरी मार्नुपर्छ भनेर निर्णय गरेर जसरी मार्नु भएको छ त्यो जिम्मेवारी सत्र हजारकै उहाँले लिनुपर्छ र यो जुन पैँतिस सय बेपत्ता छन् तिनको पनि जिम्मेवारी प्रचण्डै हो र हिजो लुटपाट भएका सम्पत्तिको पनि जिम्मेवारी उनै हो ए पाँच हजार मात्र होइन सत्र हजार सत्र हजार हजार केजीमा प्रचण्डले लिनुपर्छ भने माग तपाईँहरूको हो अहिले रिटमा पनि त्यही त्यही माग हो कसरी लिनु उहाँले प्रचण्डले सबै मान्छे एक एक गरेर गोली हान्दै ढुङ्गा हान्दै मारेको हो र भने एउटा द्वन्द्वमा मरे अब कसैले राज्य पछिले पनि मारेछ विद्रोही पछिले पनि मारेछ सबै दोष प्रचण्डको मात्रै टाउकोमा हो त प्रचण्डको दोष हो किन प्रचण्डको दोष होइन उनी पनि प्रधानमन्त्री थिए नि त उनका कारणले गर्दाखेरि पनि त द्वन्द्व सुरु भयो नि तपाईँहरू पनि अलि एकपक्षीय हुनुभयो कि कतै तपाईँहरू पीडामा हुनुहुन्छ म बुझ्छु तपाईँहरू आफै पीडित हो तर कहि कहिले काहीँ चाहिँ अलिक एकपक्षीय जस्तो भयो कि हामी एकपक्षीय नै छैनौँ को हो क्या हो भन्ने कुरो पत्ता लगाउने त जो यो द्वन्द्वकालीन हिसाबको उसले नाइके त प्रचण्ड हुन् नि त प्रचण्डलाई गरेको प्रश्न शेरबहादुर देवालाई गर्ने मन तपाईँहरू आधा राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने मात्र प्रश्न हो क्या हामी यी राजनीति दलका नेताहरू जति यो प्रधानमन्त्री हुनुभएको छ उहाँहरू पक्ष हामीले सबैलाई ज्ञापन पत्र बुझाएको छौँ हाम्रा माग राखेका छौँ र रा यी कुराहरू पनि हामी प्रत्यक्ष रूपमा पनि हामी सामान्य बाटो कब्जा भएको सम्पत्ति अहिलेसम्म पनि फिर्ता गरेका छैन माओवादीले उनीहरूले चलाइरहेछन् र अझै पनि मेरो मात्रै नभनौँ अहिलेसम्म कब्जा सम्पत्ति कुन जिल्लामा कुन व्यक्तिको फिर्ता गरे गरेछ अहिलेसम्म निर्णय गरेका छैन कब्जा छ फेरि त्योबाट तपाईँलाई भएको क्षतिको क्षतिपूर्ति त उहाँहरूले दिनु पऱ्यो नि तपाईँ आफ्नो घर छोडेर भयो हिँड्नु पऱ्यो त्यसले कति क्षति भयो खास त्यो त्यो माग होला नि तपाईँको आफ्नो त होइन हामीले आफ्नो क्षतिपूर्ति भन्दा पनि हाम्रो मात्रै सम्पत्ति फिर्ता गर्दै हुन्छ त्यति बेला जे जे लगिएको छ जे जे कब्जा गरिएको छ त्यो सम्पत्ति फिर्ता गर्दाखेरि हामीलाई पुग्छ जस्तो अरू तपाईँहरूको साथीहरू जो हुनुहुन्छ अझ उहाँहरूको त ज्यानै गएको छ सारा चिजहरू भएको छ उहाँहरू चाहिँ के भन्नुहुन्छ अहिले जस्तो ज्ञानेन्द्र आरणजी उहाँको बुवालाई त्यसरी मारिएको छ अरू धेरै धेरै पनि हुनुहुन्छ तपाईँ रिट निवेदकै पच्चिस छब्बिसजना हुनुहुन्छ उहाँहरूको कुरा चाहिँ के छ यही नै हो उहाँहरूलाई हामी सबै पीडितहरूको भनाइ नै त्यही हो हामी निवेदकभन्दा बाहेकका साथीहरूको पनि कुरा यो हो हजुर हामी जो छब्बिसजना भएर रिट हाले छौँ हामीले त एउटा प्रतिनिधिमूलक मात्रै काम गरेका हौँ र समग्र देशका समग्र पीडित यो जुन द्वन्द्वकालीन अवस्थामा भएका पीडितमाथि अन्याय भयो भनेर हामीले रिट दिएका हौँ हामी चाहिँ एउटा अहिले माग भनेको प्रचण्डलाई पक्राउ नै गर्नु पर्यो भन्ने माग हो नि अहिलेलाई होइन माग मात्रै होइन त्यस्ता अपराधीलाई राख्नु हुँदैन पक्राउ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो नि अपराधी हो प्रचण्ड भनेको अपराधी हो आज लागि अपराधी हो र अपराधीकरण गरिनुपर्छ यदि कानुनले अपराधीकरण गरेर उसलाई अपराधी हो भनेर ठेगान लाउन सकेन भने भोलि <coughs> <coughs> अर्काले उसका माथि पनि त त्यस्तो अपराध सोध्न सक्ला नि तर नसोचोस् भन्ने हाम्रो मुख्य भनायो पक्राउ गर्नु पर्यो अनुसन्धान गर्नु पर्यो गर्नु पर्यो अरू अरू कुरामा तपाईँ माथि सम्झौता तपाईँहरूको हुँदैन त्यसको अरू कुरा केही छैन विश्वास छ तपाईँलाई प्रचण्डलाई पक्राउ गर्नु हत्कडी ल्याउनु भनेर आदेश दिएला सर्वोच्च अदालतले भोलि तपाईँलाई विश्वास छ त्यो कुरा दिनुपर्छ दिन्छ कानुनले दिन्छ भनेरै हामी आएका हुने भोलि उहाँलाई चाहिँ चिट दियो भने उहाँलाई चाहिँ निर्देश सफाई दियो भने के गर्नुहुन्छ तपाईँ उहाँले सफाई त्यहाँबाट पाउनु हो भने हामीले कानुनको ढोका कहाँ कहाँ खुल्ला छ हामी अन्तर्राष्ट्रिय अदालत जान्छौँ ए सर्वोच्च अदालतले प्रचण्डलाई बचाएछ भने पनि तपाईँहरू रोकिनेवाला होइन हामी स्वीकार गरेर बस्नेवाला होइन स्वीकार्ने पक्षमा छैनौँ र आज अब हामीलाई कसैले थुम्थुम्याएर कसैले यो यो गरिदिन्छु त्यो गरिदिन्छु भने हामी मान्दैनौँ हामीलाई उधारो होइन हाता हाती गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो तपाईँहरू पनि बिचमा गएर केही बार्गेनिङ गर्ने त्यस्तो कम्प्रोमाइज गर्ने टुल्सका रूपमा त प्रयोग गरिरहनु भएको छैन कतै कोही कोही त्यस्तो पनि छ कि भन्ने मान्छेलाई लाग्न सक्छ है त्यस्तो कुरा हामीले गर्ने लजुर यता त भने अनि अध्यारो कोठामा बसेर केही कुरामा मिलाउनेतिर त जाँदैन विषय त्यो सम्भावना हामीसँग केही छैन पनि हुँदैन पनि र म एकजनालाई त्यो गरेर पनि सम्भावना छैन सत्र हजार पीडितहरूले न्याय पाउनुपर्छ भन्ने मुख्य कुरा हो तपाईँहरू सबैजना एक ठाउँमा हुनुहुन्छ आज एक ठाउँमा छौँ र एक ठाउँमा उभिन्छौँ पनि यदि अदालतबाट तपाईँहरूलाई चित्तबुद्ध फैसला आएन भने तपाईँहरू अन्तर्राष्ट्रिय अदालतको ढोकामा जानुहुन्छ हामी अवश्य जान्छौँ प्रचण्डलाई हत्कडी नलगाएसम्म तपाईँहरूको यात्रा रोकिँदैन अब त्यसो त्यस भएन त हामीले न्याय पाउनु पऱ्यो कानुन हिसाब किताबबाटैले उनले अब धोकामा त जानु पर्यो नि त अब के तपाईँले न्याय पाउनको लागि त प्रचण्डको हातमा हत्कडी लाग्नु पऱ्यो नि लाग्नुपर्छ होइन तपाईँले पाएको न्याय त्यो हो नि तपाईँले आज आज चाहेको न्याय त्यो होइन हो नि होइन एउटा मान्छेको फर्कि फर्किने होइन अनि नेपालको कानुनले सर्वसाधारण मान्छेले यसो जाँड खाएर हल्ला गर्नेलाई मात्रै हातकडी लाउनु भनेको छ कि युद्ध गर्के युद्धको नाउँमा धेरै मान्छे अपराध गर्नेहरूलाई अपराधीलाई पनि कानुनी कटगणना लाएर लाउनु पर्छ भन्ने त होला नि कानुनले त्यस्ता कुरा त छुट नदेला नि रोकिने गरी तपाईँहरूको पाइला अगाडि बढेको छैन यसरी बुझौँ हामी रोकिनेवाला छैनौँ अब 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 जति दिन उहाँहरूले थुम्थुम्याउनु भयो हामी यो गर्छौँ त्यो गर्छौँ यहाँ गर्छौँ भनेर हामीलाई कतिवटा सरकारले लिखित दियो होला यी विभिन्न कारणले हामीले पत्याएर जति दिन बस्यौँ हामीले अब पत्याएर उनीहरूले भनेका कुरामा विश्वास गर्ने पक्षमा छैनौँ हामीलाई तत्काल न्याय चाहिन्छ न्याय चाहिन चा, भएपछि मात्रै हामी मान्छौँ नत्र मान्ने पक्ष अब अन्तिममा चाहिँ हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चा, चाहनुहुन्छ तपाईँको सन्देश के छ के के भन्न चाहनुहुन्छ समग्र देशवासी साथीहरूले के गर्नु पर्यो भन्दाखेरि हिजो भएका अन्याय र अत्याचारको विरुद्ध तपाईँहरू पनि मुख्दर्शक भएर नबस्नुहोस् अन्याय भएको जस्तो लाग्छ भने अन्याय भएको हो भनेर सडकमा पनि उत्र म उहाँहरूलाई भन्छु हस् महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद